नमस्कार सम्पूर्णमा कथा तपाईको आवाज मेरोमा हजुरलाई स्वागत छ। आज मैले रेजिता खरेलजीको विवाह पछिको प्रेम नामक कथा लिएर आएकी छु। कथा यस प्रकार रहेको छ। पुष भन्ने बित्तिकै हामीलाई त्यो चिसो मौसम अनि तातो तातो चिया खाँदै बसेको दिन दिमागमा झट्ट आउँछ। हो, आज पुष 13। बाहिर मौसमको कुरा गर्ने हो भने पानीले घामलाई उदाउनै दिएको छैन। उपत्यकाभरि नै बिहानदेखि आफ्नो रात चलाएर सबै मानिसलाई ओछ्यानमै बस्ने बनाइदिएको छ। त्यो भित्र म पनि पढ्छु। जाडो भनेपछि असाध्य डर लाग्ने, चिसोले छिट्टै समाएर रुगा खोकीको शिकार नम्बर 1 पढ्छु। त्यसैले चिसोमा बाहिर निस्कने हिम्मत नै आएन। दिनभर मोबाइल र ल्यापटपमा झुन्डिरहे। साँझ भएपछि झट्ट सम्झे डायरी। मनको कुरा लेख्न मन लाग्यो अनि खोले। विवाह भएको 1 बितेको पत्तो पाएकी थिइन। जीवनले अर्कै मोड लिदियो। आफ्नो श्रीमानसँगको सम्बन्ध बिग्रेको पनि होइन, तर पनि खोइ के भएको हो, मलाई आफै छक्क पर्न थालेको छु। एउटी विवाहित नारी हुँ म, तर पनि उनलाई देखेपछि यो सब कुरा भुलेछु। भन्छन् नि, परिस्थितिले मानिसलाई परिवर्तन गराउँछ। त्यस्तै भयो मलाई। परिस्थिति भनौँ या चाहना, केही बुझ्न र सम्झनै सकेको छैन। श्रीमान भन्दा पनि कोही प्यारो बन्न पुगेछ। मनभित्र कतिखेर सजाएछु पत्तै पाइन। विवाह अघि आँखाले जे मन पराए पनि विवाहपछि भने मलाई कहिले त्यस्तो भएको थिएन। आफ्नो श्रीमान नै आफ्नो सबथोक हो, मेरो जिन्दगी नै हो जस्तो लाग्न थालेको थियो। आफ्नो श्रीमान बिना अब कुनै कुरा कल्पनै गर्न नसक्ने भएकी थिएँ। तर यो सब कुरालाई मैले त्यस दिन भुलिदिए जब पहिलोचोटि उनको आँखाले मेरो आँखालाई देख्यो। कतिखेर मन खुसियो पत्तै भएन। त्यो आँखाको गहिराई, त्यो ओठको सुन्दर मुस्कान, यो सबले मलाई मेरो कुराहरू बिर्साउँदै थियो। म उसलाई आफ्नो मुटुमा सजाउँदै थिएँ। श्रीमान मेरा लागि आधा जिन्दगी हुनुहुन्थ्यो अनि ऊ मुटुमा बस्न थालेको थियो। कति घटनाहरू पनि सुनेकी थिएँ। परदेशी श्रीमानलाई छोडी श्रीमती पर पुरुषसँग रमाएको झट्ट सम्झे, तर पनि मनले मानेन। कलेजको पिकनिक आयोजना गरेको थियो। त्यही पिकनिकमा म पनि सहभागी थिएँ। त्यही दिन उसलाई पहिलो पटक देखेको थिएँ। त्योभन्दा पहिले पनि देखे होला तर याद गरिन। तर त्यो दिन उनीसँगको भेट अस्मरणीय थियो। लेदरको कालो ज्याकेटभित्र मरुन टी सर्ट लगाएको कालो रङको प्यान्ट असाध्यै सुहाएको थियो उसलाई। उसलाई हेर्दै हराउँदै गएकी थिए। पिकनिकको अन्तिम छेडमा उसँग बोले पनि। साँच्चै भन्नुपर्दा म चञ्चले स्वभावको छु। सबैसँग हाँस्न बोल्न एकदमै मनपर्छ मलाई। झन् त्यही माथि ऊ त मन परेको मान्छे, उसँग नबोल्ने त कुरै भएन। उसका मोबाइलबाट फोटो पनि खिचियो। फोटो पठाइदिनु भन्ने न्युले मैले उसको फेसबुक आइडी पनि मागे। विवश श्रेष्ठ, कति राम्रो नाम। मान्छे जस्तै उसले र उसको नामले मेरो भने मुटु विवश हुन थालेको थियो। पिकनिक सकिएपछि घर आएँ। सबैभन्दा पहिले उसको आइडी सर्च गर्न मन लाग्यो अनि गरे। कालो चस्मा लगाएको, हल्का दाँत देखाएर हाँसेको त्यो प्रोफाइल खोले। दुनियाँको कुरा नसुन्नुहोस्, मुस्कुराइरहनुहोस्, उसको बायोमा लेखिएको थियो। यति हेरेर पनि म कता कता खुसी भइरहेको थिएँ। मैले ढिलो नगरी केही नसोची उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ। रिक्वेस्ट पठाएको 1 पनि हुन नपाई रिक्वेस्ट एक्सेप्ट भयो। म झन् मख थिएँ। हतार हतार म्यासेज बक्समा गएर हेलो फोटो पठाइदिनु न भनेर म्यासेज गरे। हस् भनेर दिउँसो खिचेका सबै फोटोहरू मेरो मोबाइलमा आयो। खुसी नै थिएँ। फेरि मन झसङ्ग झस्कियो। बाहिरी सुन्दरतामा लोभिएर आफ्नो अस्तित्व बिर्सिनु हुँदैन जस्तो लाग्यो। त्यसपछि हतार हतार श्रीमानलाई फोन गरे। फोन काटियो, फेरि लगाए, फेरि काटियो। लगातार 2-3 पटक यो भएपछि मैले म्यासेज गरेँ के भयो भनेर। उताबाट जवाफ आयो, रमाएर बस्न, किन चाहियो म।
त्यसपछि आँखाबाट आँसुहरू बर्सन थाले। मनमा अनेक कुरा खेल्न थाल्यो। फेरि सम्हाले र सोधे, यो जिन्दगी सङ्घर्षमा कट्छ भने ठिक छ, कटोस्, तर मलाई पाइला पाइलामा सम्झौता अह मन्जुर छैन। मैले उसलाई सम्झाउन खोजे, तर उसले आफ्नो बानी छोडेन। यो मेरो लागि कुनै नयाँ कुरा थिएन। उसले गरेको इग्नोर अह नयाँ थिएन। यसरी कति रात रुँदै कटाएको भएर होला बानी परिसकेको थियो। थकाइ पनि उत्तिकै लागिरहेको थियो। सुते, भुसुक्क निदाएछु। पिकनिकको भोलिपल्ट छुट्टी, आनन्द नै अर्कै थियो। चिसोमा उठ्न भनेपछि मरै झै लाग्यो। त्यो दिन बिहानभरि सुते। छोरी हुन्थे भने आमा बाबासँग कराएर झगडा गरेर भए पनि मनमा लागेको कुरा गर्थे, तर अब कसैको बुहारी थिए, कसैको घरको इज्जत र कसैको श्रीमती। बिहानीको काम सकेर चिया खाँदै हिजोको कुरा सम्झे। मनमने खुसी पनि भए अनि दुखी पनि। त्यो दिन यत्तिकै बित्यो। भोलिपल्टदेखि कलेज सामान्य पहिले जस्तै चलिरह्यो। त्यसपछि उसलाई पनि भुलाउँदै थिए म परीक्षा अनि घरको समस्याले चेपिएकी। मैले उसलाई सम्झने त फुर्सद नै पाएकी थिइनँ। परीक्षा सकियो, बाँकी सबै सामान्य नै चलिरहेको थियो। चिसो पनि उत्तिकै बढ्दै थियो। कलेजमा ब्रेकको समयमा घाम ताप्न भनेर कलेज ग्राउन्डमा गयौँ। त्यहाँ भलिबल खेल्दै रहेछन् साथीहरू। मलाई भलिबल उस्तै मनपर्थ्यो। खेल्न थाले, त्यसपछि फेरि त्यही अनुहार देखियो। तर यो पटक भने पहिले जस्तो भएन। ऊ त्यति बोल्ने स्वभावको पनि थिएन। फेरि आफूलाई भने नबोली नहुने, सबैसँग जिस्कने हाँस्ने मेरो स्वभाव थियो। अरूसँगै हाँसे बोले, तर उसँग भने बोलिन। केही समय भलिबल खेलिसकेपछि उसले आफै जिस्काउँदै सोध्यो, फोटो माग्न मात्र पो बोलेको? मैले होइन भनेर टाउको हल्लाए, अरू केही बोलिन। घन्टी बज्यो, कक्षामा गए। त्यसपछि हाम्रो म्यासेज हुन थाल्यो, बोल्न थाल्यौँ। जति हेरे पनि हेरिरहँ लाग्न थाल्यो। उसँग जति बोले पनि अझै बोलिरहँ जस्तो लाग्न थाल्यो। जति जे भए पनि एक दिन कलेजमा नदेख्दा कहाँ होला, के भयो होला भन्ने लाग्न थालिसकेको थियो। यो सम्बन्धले गर्दा होला सायद मैले मेरो श्रीमानसँगको दूरी बढाएको थिएँ। उसलाई पनि धेरै कुरा मसँग गर्न मन लाग्दैन थियो। आजकल त मलाई पनि लाग्न छोड्यो। यसरी नै विवशसँगको मेरो सम्बन्ध प्रगाढ भयो। हामी कलेज पनि सँगै जान थाल्यौँ। हामी बाहिर भेट्न पनि थाल्यौँ। ऊ भित्र म हराउन थाले। मैले आफूलाई पनि बिर्सिसकेको छु कि म को हो भनेर। मैले त उसलाई त्यहाँ माग्न थालेको छु जहाँ आफ्नो खुसीहरू माग्ने गर्थे। उसँग नजिक हुँदै थिए, आफ्नो श्रीमानसँगको दूरी त्यति नै बढ्दै थियो। श्रीमानलाई पनि म प्रतिको माया घट्दै गएको मैले महसुस गर्थे। व्यस्तताको बहाना बनाएर उसले दिनदिनै गरेको इग्नोरले मलाई एक्लै रहन बानी परेको क्षणमा मेरा हातहरूले कसैको साथ खोज्दै थियो। अनि मैले विवशसँग सबै चिज भेटे जुन मैले चाहन्थे। कलेज र कलेज बाहिरको भेटाइले हामी एकदमै नजिक हुन थालिरहेका थियौँ। विवशले पनि मलाई प्रेम गर्छ भन्ने सङ्केत मैले पाएको थिएँ। ऊ पनि मेरो प्रेममा डुब्दै थियो अनि म पनि। म रिसाए पनि विवश कति छिटो मलाई फकाइसक्थ्यो। मलाई लाग्थ्यो सम्बन्ध त तब बलियो हुँदो रहेछ जब रिसाउने समझदार अनि फकाउने परिपक्व हुन्छ। म उसको हरेक कुरामा लोभिँदै थिएँ अनि ऊ पनि। बिस्तारै दिनहरू बित्दै गयो। विवशसँगको मेरो प्रेम गाढा हुँदै गयो। मैले मेरो श्रीमान छ भन्ने कुरै भुले। विवशले कहिले पनि मेरो परिवारको बारेमा सोधेकै थिएन। मलाई लाग्थ्यो कि उसलाई मेरो विवाहको बारेमा थाहा छ होला, त्यसैले मैले पनि के भने आँट्ने गरेकी थिइनँ। एक दिन कलेज छुट्टीको दिनमा हामी बाहिर भेट्ने भनेर गार्डन गएका थियौँ। हामी कुरा गर्दै बसिरहेका थियौँ। मेरो मुखबाट हत्तपत्त, विवश एउटा कुरा थाहा छ भन्ने शब्द निस्किएछ। उसले अह के कुरा भन न भनेर भन्यो। म म्यारिड हो नि। ऊ गलल्ल हाँस्यो। मैले किन हाँसेको भनेर सोधे अनि उसले मसँग मजाक नगर न भन्यो। मैले सिरियस हुँदै यो मजाक होइन, हातमा भएको मोबाइल खोलेर विवाहको केही तस्विरहरू उपट्टि देखाए। उसका ती मुस्कुराइरहेका ओठहरू एकाएक बन्द भए। अनुहारमा कालो बादल छाएको प्रष्ट देखियो। उसले आँखाभरि आँसु बनाएर भन्यो, सानो यत्रो ठुलो कुरा कसरी लुकायौ तिमीले? मैले जवाफ दिएँ, कुरा लुकाएको होइन, मलाई लाग्यो तिमीलाई यो सब कुरा थाहा छ। मेरो मन पनि शान्त भने थिएन।
एकछिन माहौल नै स्तब्ध भयो। हामी दुवै केही बोलेनौ। उसले मलाई अंगालोमा भेट्दै भन्यो, सानु अब भेट हुने छैन, सायद बोलचाल पनि बन्द हुनेछ। हिजो म तिम्रो प्यारो मान्छे भने पनि भोलिबाट ती सम्बन्धहरू अन्जान हुनेछ। मनमा एउटा याद हुनेछ, ती यादहरूमा आँखा अवश्य रुनेछ। मुटुमा तिम्रो नामको ठूलो दाग हुनेछ, न त्यसको के उपचार हुनेछ, बस जीवन अन्धकार हुनेछ। तिमी बिना मेरो न बाँच्ने कुनै आधार हुनेछ, बस यो जीवन अब अन्धकार हुनेछ। उसका आँसुका ढिक्काले मेरो पिठ्यु भिजिसकेको थियो। मैले पनि आफ्नो आँसु थाम्नै सकेकी थिइनँ। जसो तसो उसलाई सम्हाल्न प्रयास गरे। ऊ त मैले सोचेको भन्दा पनि बढी गहिराईमा पुगिसकेको रहेछ। आफूले निकै गलत गरेको रहेछु भन्ने अनुभूति भयो मलाई। मैले पनि उसलाई अंगाल्दै, मलाई त्यो तिमी भन्ने शब्द तिमीलाई भेटेपछि साह्रै मनपर्छ, तिमीले मेरा हातहरू थामेको देख्दा म आफ्नोपन पाउँछु, तिमी पनि मेरो मुटुमा छौ भन्न मन लागेको थियो। तर यस्ता शब्द त्यो समयमा मेरो मुखबाट निस्किएन। उसको अंगालोमा भएकी मलाई फुत्त धकालेर आफ्नो हातले आँसु पुस्दै एक शब्द नबोली एकपल्ट पछाडि पनि नहेरी विवश अगाडि बढ्यो। मैले चाहेर पनि उसलाई रोक्न सकिनँ। त्यसपछि घरमा गएर सरी भन्छु भन्ने सोचेको थिएँ, तर म घर पुगेर मोबाइल खोल्दा पो थाहा पाएँ उसले मलाई फेसबुकबाट ब्लक गरिसकेको रहेछ। हतार हतार फोन लगाए, फोनबाट पनि ब्लक गरेको रहेछ। मन भक्कानिएर आयो। आफैलाई आफू देखेर रिस उठ्न थाल्यो। मनमा हजारौं कुराहरू खेल्न थाले। त्यसपछि बल्ल बुझे पिंजडाको चरीलाई पिंजडामै रमाउन दिनुपर्ने रहेछ। रुँदा कराउँदा पनि मन शान्त भएन। उसँग बिताएका हरेक पलहरू मन मस्तिष्कमा डुले। मैले हतार हतार बाथरूम गएर धारा खोले र लगभग एक घण्टा जति पानीमा भिजेर रोए। बल्ल मन अलि शान्त भयो। हरेक रात विवशको गुड नाइट बिना ननिदाउने म त्यो रात उसको म्यासेज बिना नै निदाउन बाध्य भएँ। छटपटाइरहेकी म कुन बेला निदाएछु। भोलिपल्ट कलेज गएँ। आँखाले चारैतिर विवशलाई खोजि नै रहेको थियो, तर विवश भने कतै देखिएन। मन डराएको थियो, त्यही पनि उनका साथीहरूलाई सोध्न हिम्मत आएन। दिनहरू बित्दै गयो। मैले उसलाई जति दिन बित्दै गयो त्यति पछाडि छोड्न थालेछु। म आफ्नै दुनियाँमा फर्कन थालेछु। दिन सामान्य हुँदै थियो। पीडा भए पनि नभए जस्तो गरी बोल्ने अनि रातभरि रोएर बिहान हाँस्दै उठ्ने मेरो स्वभाव थियो। एक साँझ थाहा पाएँ कि विवश त पागल जस्तै भएको छ रे, एक्लै बस्छ रे, खाना पनि खाँदैन रे, एकचोटि रेजितालाई भेट्छु भनेको छ रे। म अचम्ममा परे, छाँगाबाट खसे झैँ भए, पुरै आकाशले मलाई थिचे झैँ लाग्यो। मैले सब कुरा सुनेपछि भोलिपल्ट नै उसलाई भेट्ने निर्णय गरे र उसको सानो रुम थियो, म त्यहीँ पुगे। त्यहाँ पुगेपछि मैले आफूलाई पनि सम्हाल्न सकिनँ। मान्छे दुब्लाएर पातलो, कपाल त्यस्तै, लुगा त्यस्तै। मैले उसलाई अंगालोमा हाल्दै किन यस्तो हालत बनाएको विवश भनेर सोधे। उसले रुँदै, तिमीलाई मैले यहाँ बोलाएर दुःख त दिइन नि भन्न नपाउँदै मैले उसको मुख छोपिदिए। फेरि मेरो हात हटाउँदै उसले भन्यो, सानु कति छोटो समयमा म तिमीसँग विवाहसम्मको सपना देख्न पुगेछु। तिमी त पराएकी भइसक्यौ। आजबाट म तिमीलाई भुल्ने छु, आफ्नो जीवन अगाडि बढाउने छु। यो सब सुनेर म खुसी त थिइनँ। मैले अझै केही बोल्न सकिनँ। फेरि विवश बोल्यो, जे भए पनि सम्बन्धले त तिमी पराएको हो, तर तिम्रा यादहरूले तिमी कहिले पराएको होइनौ भनेर सोच्न दिएन। यी आँखाबाट झरेका प्रत्येक आँसुका थोपाहरूले कहिले तिमी अरूको हौ भनेर सोच्न दिएन। सानु भन्दै अंगालोमा कस्यो। मैले फेरि उसलाई र आफूलाई सम्हाल्न सकिनँ। जसो तसो आँट गरेर भने, विवश तिमी न मेरै हो भन्न सक्छु न यी मनहरूबाट निकाल्न नै। तिमी हिजो पनि मेरो मुटुमा थियौ र आज पनि छौ र सधैँभरि रहिरहन्छौ। थाहा छ यो सब मेरो गल्ती हो। मैले चाहेर पनि आफूलाई रोक्न सकिनँ र यो सब भनेर र सोचेर अब केही फाइदा छैन। हामी यो जुनीमा त एक हुन सक्दैनौ। तिमी यति बुझ्ने मान्छे लाग्छ मलाई। सायद तिमी बुझ्छौ होला र मलाई माफी पनि दिन्छौ होला। बाँकी आफै सोच।
अब हामी अलग हुनेछौँ। जुन कुरा हामीले साथमा बितायौँ, जुन पलहरूमा हामी सँगै भयौँ, त्यही सबैलाई एउटा नराम्रो सपना सम्झेर भुलिदेऊ। यति भन्न नसक्दै विवश बोल्यो। सानु, कति सजिलै भन्छौ है बिर्स भनेर, तिमीलाई सपना लाग्ला। हुन त विपनामा छुट्टै दुनियाँ भएकी तिमीलाई भुल्न सजिलो होला, तर म यो जीवनभरि सक्दिनँ। तिमीलाई अरू कसैको अङ्गालोमा देख्न पनि सक्दिनँ र कसैलाई अङ्गाल्न पनि सक्दिनँ। त्यसपछि हामी दुवै एकछिन चुप भयौँ। मलाई पनि के बोलौँ भयो। केही बेरपछि विवशले भन्यो, सानु, नसके पनि अब मन बुझाउनु पर्छ। सधैँ भावनामा भएकिएर मात्र पनि कहाँ जिन्दगी चल्छ र? अब हामी कहिले भेट्ने छैनौ। तिमीले भने जस्तै सपना सम्झेर बिर्सने प्रयास गर्नेछु। तिमी खुसी हुनु मलाई सम्झँदा आँसुभन्दा पहिले तिम्रो ओठमा हाँसो छाओस्। बाटो हिँड्दा भेटिएको सहयात्रीसँग छोटो गन्तव्य हुने रहेछ। कतिखेर दोबाटो आएर छुटिनु पर्छ थाहा नै हुँदैन रहेछ। यही भनेर मन बुझाउनेछु सानु। यति भनेपछि विवशले अन्तिम पटक मलाई बेसरी अँगालोमा हाल्यो र निधारमा ती सुन्दर ओठहरूले माया गर्यो। एकछिन सँगै रोयौँ। यो हाम्रो लागि अन्तिम भेट भएर होला। छुट्टिन निकै गाह्रो भइरहेको थियो। समय कति छिटो बितेको, बिहानदेखि आएको म साँझ भएको पनि थाहा पाइन। त्यो दिन किन मिल्थ्यो भने घडीको सुई नै पछाडि सारिदिन्थे जस्तै भएको थियो मलाई। हामी छुट्यौँ। बाटोभरि उसँग बिताएका पल र उसले भनेका कुराहरू दिमागमा आइरह्यो। आँखाबाट आँसु बर्सन पनि छोडेको थिएन। घर आइपुगे। ड्याडीको नाइट ड्युटी भएको बेला प्राय खाना बनाउनु पर्दैन थियो। खाना खान त के हेर्न पनि मन थिएन। कोठामा आएर चिच्याएर रुन मन लाग्यो। फोनको घन्टी बज्छ कि भने आश पनि गरे, तर मेरा आशमै टुक्रियो। म टुक्रिए, मेरो दिल टुक्रियो, तर हिम्मत भने कहिले हारिन। दिन बिते, हप्ता बिते, महिना बिते, म त उसलाई भुलाउँदै गएछु। कति छिटो आफूलाई रूपान्तरण गरेछु। तर बाहिरी व्यस्ततामा उसलाई भुले पनि मनबाट भने बिर्सन सकेको रहेनछु। त्यो दिनदेखि मैले उसलाई न कलेजमा देखेँ न कहीँ बाहिर नै। हाम्रो कलेज सकियो, फाइनल टर्म पनि सकियो। त्यसपछि मैले अर्कै कलेजमा भर्ना गरेँ। पढाइ र सामान्य जीवन चलिरहेको थियो, तर त्यो एक दृश्यले मनमा फेरि तिम्रा कुराहरू याद आयो। सम्हाल्न सकिनँ, त्यसैले यही डायरीमा कोरे। मन हलुको हुन्छ कि झैँ लाग्यो। कति खुसी देखिएको थियो। तिमी उसको साथमा, उनी को हुन् मैले चिनेको त छैन, तर जो भए पनि मलाई विश्वास छ कि तिमी उसलाई कहिले पनि मायाको कमी हुने दिने छैनौ। बिहे गरेछौ, खुसी लाग्यो। सधैँ त्यही मुस्कान देख्न पाऊ। तिमीलाई देखेपछि फेरि त्यही बाटो हिँड्न मन लाग्यो जहाँ हामी हिँड्नै गर्थ्यौँ। आज हिँडे पनि, तर थाहा छ बाटो अनि गली सबै उस्तै नै थियो। बस फेरियो त केवल तिमीलाई समाएर हिँड्ने हातहरू। यो लेख्दा लेख्दै कतिखेर आँसु खसेछ थाहा नै पाइन। जीवन सायद यही नै हो। मन परेका हरेक चिज आफूले पाउनै पर्छ भन्ने पनि छैन। मैले पनि यही भन्दै मन बुझाउँदैछु अनि जबरजस्ती आफ्नै संसारमा रमाउन खोज्दैछु। धेरै धेरै धन्यवाद छ रेजिताजी यो कथाको लागि। आगामी दिनहरूमा पनि कथाहरू लेख्दै गर्नुहोला। यहाँलाई धेरै धेरै शुभकामना छ। अब म कथा तपाईँको आवाज मेरोमा अर्को लेख पढ्दैछु। शोकासुल माता तीर्थ औँसी नामक एक लेख रहेको छ र यो पठाउनु भएको छ एलिसा पराजुलीजीले र यो कथा यस प्रकार रहेको छ। भोलि माता तीर्थ औँसी। लकडाउन त छ, त्यही पनि एउटा साथीले पास मिलाइदिन्छु भनेको छ। म भोलि बिहानै आउँछु आमा, मलाई खाना पकाएर राख्नु होला भनेर फोन गर्यो। म बुढी निकै खुसी हुँदै, हस् बाबु राम्रोसँग आएछ है भन्दै फोन राखेँ। अनि उसका बालाई पनि, भोलि सुभाष आउँछ रे, घरमा तरकारीहरू सकिएको छ, मिठो मसिनो के लिएर आउनुपर्नेछ सूचना दिए। त्यति सुनेपछि उसको बुवा पनि तरकारी लिन गए र म बुढी घरकै काममा हानिए। भोलि औँसीका दिन बाहिर जाने फुर्सद नमिल्ला।
छोरोसँगै गफिएर बसोला भनेर वस्तु भाउलाई अघिल्लो दिनै घाँस काटेर ल्याइदिए। त्यो दिन त्यसै बित्यो। भोलिपल्ट बिहानै नुहाई धुवाई गरेर अघिल्लो वर्ष छोरोले औँसीकै दिनमा लिएर आइदिएको धोती बेरबार पारे अनि उसका बालै पनि राम्रो लुगा फेर्न सुझाए अनि म भने भान्साको काम गर्न थाले। छोरा आइहाल्छ भनेर हतार हतार काम सक्दा पनि छोरो आएन। खै यो केटा किन यति बेलासम्म आएन? न गाडी पाएन कि त्यो साथीले पास मिलाइदिन्छु भने थियो मिलाइदिएन कि? खै सुभाषका बा, छोरालाई फोन लगाउनुहोस् त। सुभाषका बाले एकछिन पर्खिन, कति हतारे कि, बाटोमा केही गाह्रो साह्रो पर्यो होला, झन् यस्तो बेला छ, एकछिनमा त आइहाल्छ नि भन्दै मलाई सम्झाउनु भयो र हामी छोराको पर्खाइमा भेटीमा बसिरह्यौँ। एकछिनमा फोनको घन्टी बज्न थाल्यो। घन्टी सुन्न साथ मैले छिटो उठाउनुहोस् न, पक्कै छोराको हो। सुभाषका बाले पनि हत्तपत्त फोन निकाल्दै कानमा लग्नुभयो। हेलो, हजुर, हो म सुभाषकै बा हो। हजुर, त्यो कसरी हुन सक्छ? हिजो मात्र छोराले उसको आमालाई औँसीमा भेट्न आउँछु भनेको छ, हामी उसकै पर्खाइमा छौँ, यो हुनै सक्दैन भन्दै ठुल्ठुला आवाजमा कराउँदै फोन बजार्नुभयो। म पनि अत्तालिँदै के भयो भन्नुहोस् न भन्दै सोध्न थाले। सुभाषको कोभिडका कारण मृत भन्न नपाउँदै मैले बुझिहालेँ। हामीलाई एकैचोटि छाँगोबाट खसे जस्तो भयो। हिजो मात्रै आउँछु है आमा भोलि भनेको छोरो आज छैन भन्दा यो मनले कसरी पत्याओस्? मनले पटक्कै मानेन। एकछिनपछि बुहारीको फोन आएपछि बल्ल पत्यार लागेर आयो, तर त्यो अस्वीकार्य यथार्थ थियो। मन सम्हालिन सक्नुभयो। एकछिन यो दैत्य कोरोना कि के जाति भाइरसलाई नमजाले सरापे। यसले मेरो प्राण प्यारो छोरोको ज्यान लियो। जति गाली गर्जहाट गरे पनि हाम्रो छोरो फर्किएन। कोरोनाले हाम्रो माता तीर्थ औँसी सोकासुल बनाइदियो। धेरै धेरै धन्यवाद छ एलिसाजी यति राम्रो लेखको लागि। आगामी दिनहरूमा पनि कथाहरू लेख्दै गर्नुहोला, यहाँलाई धेरै धेरै शुभकामना छ। कथा तपाईँको आवाज मेरोको आजको श्रृङ्खला यति नै। हजुरहरू पनि आफ्नो लेख हामी माझ बाँड्न चाहनुहुन्छ भने storysrita@gmail.com पठाउन सक्नुहुनेछ। अब कथा तपाईँको आवाज मेरोको अर्को एपिसोडमा भेट हुनेछ। त्यतिन्जेलसम्म आफ्नो ख्याल गर्नुहोला र सधैँहरूलाई माया अनि सेवा गर्नुहोला। धन्यवाद।